ललिता निवास जस्तो जग्गा प्रकरण निर्मला हत्याकांड कसरी गरी तपाईको यहाँ भ्रष्टाचार लगायतका थुप्रै चाहिँ गलत गतिविधिहरू भइरहेको अवस्था छ र हालै अहिले ताहुमा नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू एउटा पुलको उद्घाटन गर्न जाँदाखेरि यो विनायक सरकारले जुन हिसाबले चाहिँ अहिले गलत चाहिँ काम गर्यो त्यसको विरोधमा हामीले चाहिँ सम्पूर्ण नेपाली कांग्रेस 77 जिल्लामा चाहिँ यो विरोधको कार्यक्रम गरिरहेको अवस्था छ। अहिले यो सरकारले चाहिँ बुझ्नुपर्ने कुरा हो कि यहाँको जनता र यहाँको संविधान चाहिँ मान्नुपर्छ, जनताको अधिकार चाहिँ दिनुपर्छ, सम्पूर्ण जनताको अधिकारको लागि चाहिँ उसले चाहिँ काम गर्नुपर्छ। अहिले संविधानलाई नमानेर संविधानभन्दा माथि जुन हिजोका दिनमा राजा चाहिँ संविधानभन्दा माथि थियो, संविधान मान्दै थियो, त्यस्तै चाहिँ राजा र राणाभन्दा पनि अधिनायकवाद हुन खोजेको यो सरकार, नेपालको संविधानभन्दा पनि माथि उठ्न खोजेको यो सरकारले चाहिँ अब हामी चाहिँ घुटा टेकाउनु पर्ने छ। सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताले जसरी चाहिँ अहिले नेपाली काङ्ग्रेसले ठाउँ ठाउँमा चाहिँ विरोध गर्दैछौ, अब हामीले सिंहदरबार घेराउ गर्नुपर्छ, सिंहदरबार हामीले भत्काउनुपर्छ, यसका चाहिँ नयाँ सरकार सिंहदरबारमा चाहिँ अब चाहिँ जल चाहिँ गाडेर बसेका छन्। अहिले तपाईँको ललिता निवास प्रकरण जग्गामा, बालुवाटारको जग्गा प्रकरणमा 175 जनालाई चाहिँ मुद्दा चाहिँ दायर गरिएको थियो र 5 जनालाई चाहिँ मुक्ति दिने काम गरियो। माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका 5 जनालाई चाहिँ अहिले चाहिँ कम्युनिस्ट सरकारले संरक्षण दिएको अवस्था छ। त्यसले गर्दाखेरि कानुन र नियम सबैको लागि हुन्छ, त्यसले गर्दाखेरि यस्ता चाहिँ आफ्नो दुई तिहाईको दममा जुन चाहिँ गैर गतिविधिहरू गरिरहेको हुन्छ त्यसको लागि हामीले चाहिँ सचेत हुन चाहिँ आवश्यक छ। अहिले यो सरकारले नेपालको चाहिँ हेर्ने हो भने जुन हिसाबले दुई तिहाईको सरकार छ, नेपालको जनताको लागि चाहियो भने जे पनि यहाँको चाहिँ समस्या समाधान हुन सक्छ, जे पनि चाहिँ विकास निर्माणको काम पनि चाहिँ कुनै चाहिँ असम्भव छैन। तर यो कम्युनिस्टहरूले यहाँ पुल भत्काउन जानेका छन्, यहाँ भवन भत्काउन जानेका छन्, जानेका छन्, तर चाहिँ विकास निर्माण गर्न जानेका छैनन्। अहिले यो कम्युनिस्ट सरकारलाई चाहिँ चाहिँ हामीले जसरी यिनीहरू चाहिँ नेपालको संविधानलाई दासताको जन्जिरमा अहिले बाँध्न खोजिरहेको छन्, त्यस कारणले गर्दाखेरि यो संविधानको रक्षाको लागि पनि सम्पूर्ण नेपाली जनता चाहिँ अब गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ संविधान बचाउनको लागि सिंहदरबार भत्काउन पऱ्यो पनि घेराउ गर्नु पऱ्यो पनि एकजुट भएर चाहिँ अगाडि लाग्नुपर्छ। र यो अधिनायकवादी सरकारलाई जुन चाहिँ अहिले गतिविधि देखाइरहेको छ त्यसलाई चाहिँ घुला देखाउनु पर्छ। त्यस कारणले गर्दाखेरि आदरणीय साथीहरू, अब चाहिँ तयार हुनुहोस्, अब यस्ता जुन राणा शासन जस्तै चाहिँ अधिनायकवाद लाग्न खोज्ने यो सरकार, यसको गतिविधिमा चाहिँ हामीले चाहिँ सतर्क र सचेत भएर चाहिँ यसलाई चाहिँ हामीले प्रतिरोध गर्नुपर्छ।